म आफ्नै चित्त बुझाउँ अरू अर्को चित्त दुख्छ अरूको बुझाउँ भने मेरो कुरा कसले बुझ्छ केही हुन्न थाहा छ फेरि सबले भगवान् किन पुज्छ प्रार्थना गर्थे म नि छोड्दै त्यो नि छैन दुःख ए ईश्वर तिमी कहाँ बस्छौ मलाई त्यो भनिदेऊ गरिबको मनहरू कि घरमा बस्छौ धनीको कस्तो मन पर्छ तिमीलाई गुलियो पिरो अमिलो लुगानी कस्तो लाउँछौ कोमलो कि दरिलो कलिला दिमागमै बसाइदिएका थिए तिम्रा बास भगवान्लाई सम्झी भन्थे भए पनि झिनोवास जुनको प्रकाश मानि तिमीलाई खोज्ने गर्थे म मन्दिरमा मूर्ति देख्दा फुलमालाले भर्थे म आज चाहिँ सोध्छु म के तिमी थियौ त्यो मूर्तिमा मनमानी थिएनौ थाहा छ अब कहिले झुक्किन्न ईश्वरले हेर्छन् मात्र गर्ने चाहिँ केही होइन रहेछ त आठ म पुऱ्याउँछु यो उखान टुक्का मात्रै रहेछ गर्न के सक्छु म भन्दा भन्दै म सकिसके भावना शोकमा छन् मरेका छन् आस म भित्र केही अरू त रिसाउँछन् कराउँदै बस्छु म भित्तालाई एकछिन मे सेलाउँछु सहारा लिन्छु त्यही भित्ताकै सिरानी साथी बाछ स्वादनी लिन्छु पानीको ठिकै छु ठिक नि छैन खै यो कस्तो बानी हो सबको कहानी हो कि मै मात्र हो अभागी एक एकलाई भन्न मन छ मनमा केही नि नराखी।